हेलो एभ्रीवन, नमस्ते। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली किचन एन्ड ब्लग। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा मटन ग्रेभीको रेसिपी सेयर गर्न गइरहेको छु। यो चाहिँ हेर्दा र देख्दामा एकदमै सिम्पल र खाँदाखेरि एकदमै मिठो तरिकाको यो रेसिपी मैले कुकरमा बनाउन गइरहेको छु। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। अब यसलाई बनाउनुतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट मटनको ग्रेभी बनाउनुको लागि यहाँनिर मैले 500 ग्राम मटन हालेको छु। यो चाहिँ एकदमै राम्रो खालको फ्रेस भर्खर काटेको खसीको मासुलाई लिएको छु मैले। अनि अरू सामग्रीहरू यहाँनिर मैले प्याजलाई मसिनो पारेर कटिङ गरेको छु। अनि दुई कुटी लसुनलाई यत्तिकै खडा राखेछु। अनि त्यसपछि यहाँ पिसेर राखेको लसुन र अदुवाको पेस्ट, एउटा हरियो खोर्सानी, मैले खोर्सानी चाहिँ थोरै युज गरेको छु साथीहरू। अनि यहाँ धनियाँलाई पनि मसिनो गरेर कटिङ गरेको छु। अनि यहाँ टमाटर छ, तेजपत्ता छ। म एकदमै सिम्पल तरिकाले कुकरमा बनाउन गइरहेको छु। अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले कुकरलाई तताउन राखेको छु। कुकर तातिसकेको छ। अब यसमा मैले तोरीको तेललाई एड गरेँ। तेल पनि थोरै युज गर्छु मैले। अब यसलाई मजाले तात्न दिने यो तेललाई। यहाँ चाहिँ तेल तातिसकेको छ। अब मैले मेथीलाई एड गरेँ। मेथीलाई एड गरिसकेपछि प्याजलाई एड गरेँ मैले। सँगसँगै हरियो खोर्सानीलाई पनि एड गरेर तेजपत्तालाई पनि एड राखेँ। अब चाहिँ यो प्याजलाई गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई हुन दिएँ। अब यसलाई चाहिँ कम्तीमा पनि 3 मिनट जति फ्राई हुन दिने प्याजलाई। प्याज चाहिँ एकदमै राम्रोसँग फ्राई भइसकेको छ साथीहरू, हेर्नुहोस् त। अब मैले मासुलाई एड गर्छु। मासुलाई एड गरेर राम्रोसँग चलाउने। अब चाहिँ मैले यसमा जेसरलाई एड गरेँ। जेसरलाई एड गरेर राम्रोसँग चलाउने। अब चाहिँ यसमा स्वाद अनुसार नुनलाई एड गर्ने। यसलाई चाहिँ यसरी छोपी छोपी चाहिँ कम्तीमा पनि 10-15 मिनट जति चाहिँ फ्राई हुन दिनुपर्छ। अनि मस्तसँग फ्राई भइसकेपछि रस राख्ने। लानुहोस् त, मासु चाहिँ यत्तिको रूपमा फ्राई भएको छ। अब चाहिँ यसमा लसुनलाई एड गर्ने। यसमा फेरि जिरा धनियाँको पाउडरलाई पनि एड गर्ने। मसलाहरूलाई एड गरिसकेपछि अब चाहिँ एकदमै राम्रोसँग मसलाहरू मिक्स हुने गरी चलाउने। साथीहरू एकदमै आउने तरिकाको बनाउँछ। कुकरमा चाहिँ एकदमै छिटो पनि बन्छ अनि एकदमै मिठो पनि हुन्छ मटन।
मलाई चाहिँ एकदमै मनपर्छ। फेरि पनि मसलाहरू एड गरिसकेपछि यसरी ढकनले छोपेर पकाउने। अब यसलाई फेरि ढक्कन निकालेर बिचबिचमा चलाउँदै गर्नुपर्छ, फेरि ढल्न सक्छ। अब यसमा टमाटरलाई एड गर्ने। अब यसमा लास्टमा चाहिँ मैले यो दुई फुटी लसुनलाई यत्तिकै राखिदिएको छु, एकदमै मिठो हुन्छ साथीहरू। अब यसलाई फेरि चलाएर राम्रोसँग छोप्छु। रस राखेर सिटी लाउनु पर्छ। एकदमै राम्रोसँग यो चाहिँ फ्राई भइसक्यो। अब यसमा चाहिँ आवश्यकता अनुसार पानीलाई राखेर सिटी लाउने। मैले चाहिँ थोरै मात्र पानीलाई एड गरेँ। अब यसलाई चाहिँ मिनिमम 4 सिटी जति फाइनल्ली यहाँनिर चाहिँ मटनको ग्रेभी यसरी बनाएर रेडी हुन्छ साथीहरू। एकदमै मिठो तरिकाको, सिम्पल तरिकाको यसरी कुकरमा मटनलाई बनाएर खान सकिन्छ। मेरो यो रेसिपी पक्कै पनि मन पऱ्यो होला साथीहरू। मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, र नयाँ आउने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल क्यान्डल पनि प्रेस गरिदिनु होला, र घन्टीलाई अल गरिदिनु होला। र अरू आउने नयाँ नयाँ भिडियोहरू हजुरमा सबभन्दा पहिले आउनेछ भन्ने आजको भिडियोलाई मैले एन्ड गरेँ। बाई बाई गाइज, स्टे सेफ, स्टे ह्याप्पी, ह्याप्पी कुकिङ। सोना इतना भी कैसे